सहभागी मित्रहरूले चाहिँ दुईवटा, एक सुपछि अर्को सु पाउनुहुने भयो, सु जितपछि सु रेस। यस समकालीन विमर्श श्रृङ्खलामा उपस्थित कार्यक्रम सञ्चालकज्यू, कार्यपत्र प्रस्तोताज्यू, टिप्पणीकर्ताज्यूहरू, कार्यक्रम उपस्थित सम्पूर्ण प्रबुद्ध सहभागी मित्रहरू, अभिवादन। सबभन्दा पहिले त म नेपाल वैकल्पिक अध्ययन समाजलाई समकालीन विमर्श श्रृङ्खला अन्तर्गत आरक्षणमा प्रतिगमन, यो रोचक घोचक तर यथार्थपरक शीर्षकमा एउटा बहसको कार्यक्रम राखिदिनु भएकोमा र यसमा प्रस्तुत गरिने कार्यपत्रमा मलाई टिप्पणीकर्ताको रूपमा पेस गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। समय थोरै थोरै भएको हुनाले म सिधै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले त मेरा प्रिय मित्र र थुप्रै आन्दोलनका सहयोगदा आहुतिजीले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ यो बारेमा के भन्न चाहन्छु भने मेरो धेरै भन्नु छैन। यससँग म करिब करिब माथिदेखि तलसम्म झन्डै झन्डै 100% सहमत छु। धेरै कुराहरू सबै कुराहरू यसमा उहाँका तथ्य तथ्याङ्कहरू, उहाँको विचारहरू, सुझावहरू, धारणाहरू सबैसँग नै करिब करिब म सहमत छु। सायद म जस्तै उहाँ पनि र हामी दुवै एक कुनै न कुनै प्रकारको उत्पीडन यो समाजमा भोगिरहेको हुनाले पनि त्यो मिलेको होला। सायद यो उत्पीडनको अन्त्यको लागि लडिरहेका योद्धाहरू भएको हुनाले पनि यो कुरा सायद मिलेको हुनसक्छ। उहाँको यो जुन कार्यपत्र छ यो वास्तवमा यो सठिक छ। अहिलेको महत्त्वपूर्ण समसामयिक विषयमा केन्द्रित उहाँको यो कार्यपत्र सठिक छ, ज्ञानवर्धक छ र यथार्थपरक छ। त्यसको साथसाथै म के भन्न चाहन्छु, थट प्रोभोकिङ पनि छ, विचारोत्तेजक पनि छ। त्यसैले साह्रै धेरै भन्ने कुराहरू चाहिँ छैन। तथापि केही कुराहरू टिप्पणीकर्ताको रूपमा तथाकथित टिप्पणीकर्ताको रूपमा चाहिँ उभिया हुनाले केही कुरा त राख्नै पर्ला। यसको धर्म पनि फेरि निर्वाह गर्नु पर्ला, होइन भने समाजजीले फेरि अर्को पटकबाट ननिम्ताउनु होला। फेरि खोइ निम्ताएको छ मलाई उहाँले है, यो आयोजन यो यो समाज रहेछ। यसरी यसमा प्रवेश गर्दा सबभन्दा पहिले त म के भन्छु भने 15 मिनट हेर्नुसम्म यो पहिलो प्याराग्राफमा जुन उहाँले लेख्नु भएको छ, प्याराग्राफको दोस्रो अन्तिम लाइन, हिन्दू उच्च जातका महिला आउने यथार्थले गर्दा, यो कुरा त ठिक हो। यो लोक सेवा आयोगले किन यो महिलाको चाहिँ ऊ झन्डै झन्डै 24% प्रतिशत कोटा बढायो भने निश्चित रूपमा त्यो कोटाबाट उहाँले भन्नुभएको हिन्दू उच्च जातका महिलाहरू नै बढी आउँछन्। त्यस कारणले नै हो, यसमा म पुरै सहमत। मात्र यसमा दुईवटा कुरा के भन्न चाहन्छु, यसमा म थप्नु म के चाहन्छु भने लोकसभा आएका सोनाम धन्ने अध्यक्ष उमेश मैनाली लगायत सदस्यको ध्यान केमा पुगेन छ भने महिलाको क्लस्टरमा त त्यही समुदायका आउँछन्, तर अपाङ्ग त भएको व्यक्तिको क्लस्टरबाट पनि तिनै आउँथे, पिछडिको क्षेत्रबाट त धनी तिनै आउँछन्। उहाँले जुन हिन्दू उच्च जात भन्नुभएको छ त्यही समुदायका आउँछन्। लोकसभाको ध्यान यसमा पुगेन छ विचाराहरूको, पुगेको भए अपाङ्गता क्लस्टरबाट पनि बढाउँथ्यो होला, पिछडिको क्षेत्रबाट पनि बढाउँथ्यो होला। लोकसभाले मेरो सुझाव अर्कोपटक यो कुरालाई मैले भनेको कुरालाई मद्रजर गरेर बढाए हुन्छ। र यो जुन हिन्दू उच्च जात भन्नुभएको छ यो बारेमा चाहिँ मेरो अलिकति फरक धारणा छ। उहाँले हिन्दू उच्च जात जो लेख्नु भएको छ, उच्च भनेर हामीले नै उच्च र निचको चाहिँ वर्गीकरण नगरौँ, कमसे हामी दलित आदि जनजातिले चाहिँ नमानौँ, बाहुन क्षेत्री साथीहरूले मान्नु होला उच्च जात भनेर, हामीले चाहिँ नमानौँ, हामीले मान्यता नलिउँ। त्यसैले भन्दा चाहिँ तथाकथित उच्च जात भनौँ अथवा इन्भर्टेड कमाभित्र लेखौँ, उच्च जात लेखेको छ मेरो असहमति, यसरी नलेखौँ हामीले कि बाहुन क्षेत्री समुदायबाट लेख्दै हुन्छ। यहाँ मैले यो भने यो बारेमा अर्को चाहिँ यो पुँजीवादी समाज भनेर भन्नुभएको छ, पुँजीवादी क्रान्ति सम्पन्न भएन भन्नुभएको छ। कतै मान्छेहरूले चाहिँ पुँजीवादी क्रान्ति सम्पन्न भयो भनेर भनिरहेका छन् तर उहाँले चाहिँ पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन भन्नुभएको छ। यो विचार चाहिँ म सहमत छु, नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन। यदि पुँजीवादी क्रान्ति सम्पन्न हुन्थ्यो भने त बेग्लै प्रकारको माहौल, बेग्लै प्रकारको वातावरण, बेग्लै प्रकारको राजनीतिक परिस्थिति, बेग्लै प्रकार राजनीतिक व्यवस्थाको सूत्रपात भएको हुन्थ्यो होला, तर त्यस्तो भएको छैन।
त्यसैले पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन। म यो बारेमा मेरो पनि यही मत छ, यो बारेमा म जससँग पनि जमेर बहस गर्न तयार छु। किनकि क्रान्ति भनेको सर्वसाधारणको नेतृत्वमा हुन्छ, यो भएको छैन अहिलेसम्म। त जहाँसम्म पुँजीवादी समाज छ, समाज पुँजीवादी पुँजीवादमा रूपान्तर गर्न सक्छ, समाज पुँजीवादी समाजमा, सामन्ती समाज पुँजीवादी समाजमा बदलिन सक्छ, विकसित हुन सक्छ। त नेपालको समाजलाई जुन उहाँले पुँजीवादी समाज भन्नुभएको छ, थुप्रै मान्छेहरू भन्छन्, यसमा पनि मेरो असहमति छ। किनभने पुँजीवादी समाज भनेको त्यो समाज हो जहाँ पुँजीको विकास त हुन्छ नै, उद्योग धन्दा कल कारखानाहरूको प्रशस्त मात्रामा निर्माण भएको हुन्छ पुँजीवादी समाजमा। त्यसको साथसाथै मजदुरको सङ्ख्या धेरै हुन्छ पुँजीवादी समाजमा, किनकि उद्योग धन्दा कल कारखानामा काम गर्ने त मजदुर हुन्छ नि। तर नेपालमा त्यस्तो छ छैन, नेपालको अवस्था त्यस्तो छैन। न त उद्योग धन्दा कल कारखानाको प्रशस्त मात्रामा स्थापना भएको छ, न त मजदुरहरू नै यहाँ छन् धेरै सङ्ख्यामा। किनकि मजदुरको ठ्याक्कै तथ्याङ्क मलाई थाहा छैन, अहिले भर्खर मैले केही साथी सोध्ने प्रयास गरेँ, 10% मजदुरहरू नेपालमा छैनन्। बढी को छन् त भन्दाखेरि किसानहरू छन्। जुन समाजमा किसानहरूको बाहुल्य हुन्छ, मजदुरहरू कम हुन्छन्, जुन समाजमा उद्योग धन्दा कलकारखाना उत्पादन भएको छन्, त्यो कसरी पुँजीवादी समाज भयो? त्यसैले पुँजीवादी समाज भयो, हाम्रो समाज पुँजीवादी हो भन्ने धारणासँग चाहिँ म सहमत छैन। अर्थसामन्ती हो त, यो पनि सायद होइन होला, किनकि हाम्रा खेतबारीहरू बाँझै छन्, कृषिको उत्पादन भएको छैन। कृषि उत्पादन हामीले बाहिरबाट आयात गर्नुपर्ने हुन्छ, सायद अर्थसामन्ती समाज पनि छैन होला, पुँजीवादी समाज पनि छैन। के हो त यो समाज? छलफल गर्ने विषय चाहिँ पक्कै हो, छलफल गर्ने विषय पक्कै हो। र म मलाई लाग्छ के भन्दाखेरि यो समाजको बारेमा, नेपालको यति बेलाको समाज जुन पुँजीवादी पनि छैन मेरो विचारमा, अर्धसामन्ती होइन, यो समाज के हो त भन्दा यसलाई के भन्न सकिन्छ भने पुँजीवाद उन्मुख अथवा अर्ध पुँजीवादी सायद भन्न सकिन्छ। कि अर्धसामन्ती हामीले भन्यौँ, अर्धसामन्ती होइन, पुँजीवादी हो होइन, के हो त यो अर्ध पुँजीवादी सायद भन्न सकिएला, पुँजीवाद उन्मुख समाज भन्न सकिएला, तर पुँजीवादी समाज हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कुरासँग म चाहिँ कम्तीमा सहमत छैन। र यो वर्गको बारेमा हुँदा यहाँ ठ्याक्कै उहाँले वर्ग के हो भनेर भन्नुभएको छैन, तर वर्गीय कुराहरू आएका छन्। र कतिपयलाई दलितलाई वर्ग मान्ने अथवा जनजातिलाई वर्ग मान्ने आदि इत्यादि वर्गमा भन्ने जुन कुराहरू छन्, यो बारेमा पनि म के धारणा राख्न चाहन्छु भने वर्ग भन्ने कुरा ठ्याक्कै आर्थिक आधारमा मात्र हुँदैन, किनकि सबै गरिबहरू सर्वहारा वर्ग हुँदैनन्, न त सबै धनीहरू पुँजीवादी हुन्छन् अथवा बुर्जुवा वर्गका हुन्छन्। त्यस्तै हुन्थ्यो भने त धनी धनाढ्य फ्रेडरिक एन्जल्सलाई हामीले किन नेता मान्छौँ? कम्युनिस्टहरूले संसारवर्ग कम्युनिस्टहरूले किन नेता मान्छन्? के धनको आधारमा मात्रै हुने भयो त? होइन, एकातिर धनी मान्छे सर्वहारको पक्षमा उभिएको हामी पाउँछौँ, अरूतिर गरिब मान्छे हरिकङ्गाल मान्छे राजावादी भएको हामी पाउँछौँ। नेपालमा हरिकङ्गाल केही छैन उसको, तर त्यो राजावादी भएको छ, नेपाली कङ्ग्रेस जस्तो पुँजीवादी पार्टीमा लागेको छ के लगे भन्ने हो। त्यसैले मेरो विचारमा के हो भन्दाखेरि, मलाई लाग्ने कुरा त भने वर्ग भनेको सैद्धान्तिक आधारमा हुन्छ, विचारको आधार हुन्छ वर्ग। धनी भएर पनि वर्गीय विचार मान्यौँ, सर्वहारा वर्ग भयो, वर्गीय भयो त्यो। गरिब भएर पनि कम्युनिस्ट विचार मानेनौ, वर्गीय विचार मानेनौ, त्यो बुर्जुवा वर्गको भयो। यसरी वर्गको निर्माण हुन्छ, यसरी वर्गको विश्लेषण गर्नुपर्छ, यसरी वर्गलाई डिफाइन गर्नुपर्छ भन्ने म ठान्दछु। त्यसैले नेपालमा दलितहरू कुन वर्ग हो, आदिवासी जनजाति कुन वर्ग हो भन्नेमा धेरै अन्योल धेरै अलमल भएको म पाउँछु, यसरी हेर्नु पनि चाहन्छु। र र वर्गको आधारमा जुन यहाँ चाहिँ उदिएको छ भनेर भनिया छ, के अरे आरक्षण दिनुपर्छ भनेर भन्छन् कतिपय मान्छेहरू, यो बारेमा उहाँसँग म सहमत छु। वर्गको आधारमा आरक्षण दिँदैन। आरक्षण निश्चित जात, निश्चित समुदाय, निश्चित लिङ्ग, नेपालको निश्चित क्षेत्र, पिछडिएको क्षेत्रलाई पनि र मान्छेको शारीरिक अवस्था अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आरक्षण दिइएको छ। यसरी हुन्छ आरक्षण,
यसरी दिएको हुन्छ आरक्षण चाहिँ वर्गीय आधारमा हुँदैन। यदि वर्गीय आधारमा दिने हो भनेर बाहुन क्षेत्रीय समुदायका धेरैले भन्ने गरेको मैले सुनेको छु, वर्गीय आधारमा दिनुपर्छ। वर्गीय आधारमा आरक्षण दिने भने त 70-80% आरक्षण दिनुपर्ने हुन्छ। के यस्तो हुन्छ? आरक्षणको सिद्धान्तले यसलाई अनुमति दिन्छ दिँदैन? त्यसैले वर्गीयताको आधारमा अर्कै कुरा होला, वर्गीयताको आधारमा लडाइँ होला, वर्गीयता आधारमा हकदार कुराहरू होलान्, तर आरक्षण भन्ने कुरा चाहिँ हुँदैन। आरक्षण के हो भन्ने कुराको सन्दर्भमा औचित्यसँग म सम्बन्ध एउटा जस्तै एउटा सामान्य अधिकार पुँजीवादी व्यवस्थामा शासकले दिने सामान्य एउटा अधिकार हो, एउटा अवसर हो, इट इज जस्ट अ ह्यान्डिक्याप, यो त्योभन्दा बढी होइन। तर त्यति पनि यहाँनिर कटौती गरिएको छ, यहाँनिर चाहिँ त्यसलाई हटाइएको छ, तोडमरोड गरिएको छ। 45% आरक्षणलाई पनि यहाँ तोडमरोड गरेर पेस गरिएको छ, यहाँनिर चाहिँ मेरो आपत्ति छ। र यो धेरै नम्बर ल्याएर पनि चान्स नपाउने तर थोरै नम्बर ल्याएर पनि चान्स भन्ने जुन कुरा छ यसमा चाहिँ उहाँले भनिसक्नु भएको छ। त्यसमा म के मात्र थप्न चाहन्छु भने धेरै नम्बर उदाहरणका लागि 65% ल्याउने दलित जनजाति महिला आदि इत्यादिले चाहिँ त्यहाँ नियुक्ति पाए, लोकसेवाको जाँच पास गरे, तर 70-75% ल्याएर पनि बाहुन छेत्रीको चाहिँ उम्मेदवार फेल भए भन्ने जुन तर्क छ नि, योमा म के मात्र जोड्न चाहन्छु भने त्यस्तो भएको होला, हुनसक्छ। 70% मार्क्स ल्याउने बाहुन छेत्रीका छोराछोरीले नियुक्ति नपाएका होलान्, अवसरबाट वञ्चित भएका होलान्, 65% ल्याउने मात्रै पनि भएका होलान्। तर त्यस्ता मान्छेहरू के हेर्नुपर्ने हुन्छ भने 80-90% ल्याउने बाहुन छेत्रीले त अवसर पाएको छ त, उसले ल्याएको भन्दा बढी प्रतिशत ल्याउने उम्मेदवारले त अवसर पाएको छ त, ऊ त्यो उसको नित त व्यक्तिगत कुरा भयो त्यो, या त सिङ्गो समुदाय उत्रो नपऱ्यो, सिङ्गो समुदाय अवसरबाट वञ्चित भयो, कुरो त्यहाँनिर हो। त्यसैले यो स्याल भुइँया गर्न बेकार छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को फेरि के छ भने कम्पिटिसन, यो समान प्रतिशत इक्वल कम्पिटिसन कुराहरू गर्छन् साथीहरूले, यो बारेमा म मात्र के भन्न चाहन्छु भने यो कुरा अन्यायपूर्ण कुरा हो यो, किनकि कम्पिटिसन भनेको सधैँ अमङ द इक्वल्स, इक्वल कम्पिटिसन अमङ द इक्वल्स हुन्छ, नट अमङ द अनइक्वल्स। असमानहरूको बिचमा समान प्रतिस्पर्धा यस्तो हुन सक्दैन, मोटरसाइकल र साइकललाई सँगसँगै दौडाइदिने यस्तो हुन सक्दैन, मोटरसाइकलको मोटरसाइकलसँग प्रतिस्पर्धा, साइकलको साइकलसँग प्रतिस्पर्धा, म सपाङ्ग मान्छे अपाङ्ग भएको मान्छेको बिचमा समान प्रतिस्पर्धा हुन सक्दैन। त्यसैले समान प्रतिस्पर्धाको रटान दिने मान्छेहरूले, त्यो बारेमा स्याल उनियन गर्नेहरूले के बुझ्नुपर्छ भने इक्वल कम्पिटिसन इज अलवेज जस्ट एन्ड एप्रोप्रिएट वेन इट इज एमङ द इक्वल्स। अनइक्वलको बिचमा यो कुरा सही छैन, कि अनइक्वलहरूको लागि त विशेष ह्यान्डिक्याप, विशेष अवसर, विशेष अवस्था दिनुपर्ने चाहिँ हुन्छ। र यो आरक्षणको बारेमा जसले तथा नाम भन्छन्, यो र त्यो भन्छन् आदि इत्यादिकोहरूसँग म के भन्न चाहन्छु भने यी यस्ता मान्छेहरू हुन् जसले संयुक्त राष्ट्र सङ्घ, युएनओ संयुक्त राष्ट्र सङ्घ, वर्ल्ड ब्याङ्कमा चाहिँ गएर के भन्छन् भने हामी गरिब देश, नेपाल गरिब देश, भुटान, सोमालिया, श्रीलङ्का आदि गरिब देश, हामीलाई चाहिँ सुविधा चाहियो, हामीलाई चाहिँ अधिकार चाहियो, आदि चाहियो भनेर चाहिँ भन्छन्। त्यहाँ अनुनय विनय गर्छन्, गिड गराउँछन्, त्यहाँ भन्दैनन् के को चाहिँ सुविधा, के को अधिकार। बेलायत, अमेरिका, चीन, जर्मन, फ्रान्स, नेपाल, सोमालिया, भुटान सब बराबर भन्दैनन् त्यहाँ चाहिँ, त्यहाँ त्यसो भन्दैनन् साथीहरू। यो कुरा सही हो पनि फेरि, किनकि नेपाल, सोमालिया, भुटान आदि देशहरू र अमेरिका, बेलायत, जर्मन, फ्रान्स, चीन, जापानका देशहरूको अवस्था एउटै छैन, उनीहरू युएनओमा एड दिएर हुन्छन्, हामी त्यहाँबाट एड लिएर आउँला, अथवा थोरै पैसा मात्र हामीले चाहिँ त्यो जिम्मेवारी बहन गरेका हौँला। तर जब तिनै मान्छेहरू यहाँ के भन्छन् भने आरक्षण जातको आधारमा आदि इत्यादि आधारमा त्यहाँ चाहिँ आफू गरिब भनेर गिडगिडाउने, कमजोर छौँ पछाडि छौँ भनेर गिडगिडाउने, हक अधिकार माग्ने, त्यो ठिक हो भन्छु म फेरि, यहाँ आएर चाहिँ सब बराबर भन्न मिल्छ वैयात। जसरी विश्व रङ्गमञ्चमा विभिन्न सबै देशको स्थिति एउटै छैन, त्यसलाई चन्दा दिने, आर्थिक सहयोग दिने देशहरू पनि छन्, त्यहाँबाट लिने देशहरू पनि छन्, त्यसै गरी नेपालमा हाम्रो देशमा हाम्रो समाजमा विभिन्न प्रकार समुदायहरू छन्, जो शासकको रूपमा पनि छन्, जो विकसित छन्, अरू समुदाय छन् जसलाई सहयोग दिनुपर्ने हुन्छ, आरक्षण दिनुपर्ने हुन्छ। यो तथ्यलाई नेपालका शासकहरूले
बिल्कुल मध्यनजर राख्नुपर्छ अनि मात्रै मलाई लाग्छ आरक्षणको बारेमा तिनीहरूको दृष्टिकोण सही हुन्छ होला। यिनै कुरा राख्दै र अन्तमा चाहिँ अन्तमा यो उहाँले केही तथ्यगत कुराहरू पनि लेख्नु भएको छ, जस्तै यो सङ्घर्ष जति बेला यो विभिन्न साधारण आदिवासी जनजाति दलित मधेसी महिला अपाङ्गता भएको व्यक्ति पिछडिएको क्षेत्र यिनीहरूको जुन मधेसी यिनीहरूको जुन एउटा मोर्चा भनेको छ आरक्षण बचाऊ आन्दोलन हो, आरक्षण बचाऊ सङ्घर्ष होइन, आरक्षण बचाऊ आन्दोलन। र सायद उहाँले डाक्टर रोहित मात्रै लेख्नु भएको छ, नाम थाहा नभएर होला, सन्दुक रोहित महावीर पोन कुर्मान घिसिङको त नाम उहाँले पुरा लेख्नु भएको छ, रोहितको चाहिँ लेख्नु भएको छ सायद थाहा नपाएर होला, हो कि के हो भन्छु म, थाहा पाएर हो भने चाहिँ मैले फिर्ता लिएँ, थाहा नपाएर मैले के भने सन्दुक रोहित डाक्टर सन्दुक रोहित। र यिनै कुराहरू राख्दै अन्तमा फेरि पनि राज्यलाई आरक्षण दिनुपर्ने कुरा, आरक्षण कतिपयलाई चाहिने अवस्था ठिक होइन, कुनै पनि देशको लागि कुनै राज्यको लागि आरक्षण पाउनुपर्ने अवस्थामा जनतालाई राख्नु ठिक छैन, आरक्षण दिने कुरा होइन। त्यस आरक्षण दिनु नपर्ने व्यवस्था, आरक्षणको आवश्यकता नहुनुपर्ने व्यवस्था ल्याउनुपर्ने हुन्छ राज्यले शासकहरूले, त्यस्तो व्यवस्था ल्याउनको लागि तपाईँ हामी सबै एकजुट भएर लागौँ। र जहाँसम्म मेरो आफ्नो कुरा छ, यो आन्दोलनमा म चाहिँ सधैँ जहिले पनि म लागेँ सङ्घर्षमा आन्दोलनमा क्रान्तिमा, मुद्दालाई हेरेँ मैले, एजेन्डालाई हेरेँ मैले, विचार सिद्धान्तलाई हेरेँ मैले, त्यसो हेर्दा व्यक्ति सङ्गठन सब गौड भएर गयो मलाई। अहिले पनि जब आरक्षण बचाउ आन्दोलनमा म जो लागिरहेको छु, म यो मुद्दालाई हेरेर एजेन्डालाई हेरेर लागिरहेको छु, मलाई के होला, कारवाही होला कि नहोला, अवसर पाउला कि नपाउला भन्ने कुरा आई जस्ट ड्याम केयर। अन्तमा धन्यवाद नेपाल वैकल्प अध्ययन समाजलाई यो मौका दिनुभएकोमा, धन्यवाद।